नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म रोहित भण्डारी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विदेशबाट आएकालाई क्वारेन्टाइनमा कडाई गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। व्यक्तिगत सुरक्षा सामग्री दुरुपयोग नगर्न स्वास्थ्यकर्मीलाई सुझाव। बिना शर्त कोरोना संक्रमितको उपचार गर्न निजी अस्पताललाई सर्वोच्च अदालतको आदेश। स्वास्थ्यकर्मीको सुरक्षा व्यवस्था मिलाउन निर्देश। लकडाउनको खिल्ली उडाउँदै काठमाडौँ प्रशासन कार्यालयमा मानिसको घुइँचो। राहत दिने नाममा ओडामा भिड बढाइँदै। ललितपुरको धोबीघाट स्थित चिनिया कम्पनीमा काम गर्ने 200 श्रमिकमाथि अत्याचार। न्यूनतम सेवा सुविधाबाट वञ्चित, घर जान पनि दिइएन। र कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 39,000 नाघ्यो। कङ्गोका पूर्व राष्ट्रपति योम्बीको निधन। यो हो समाचार। अब विस्तारमा। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमण फैलावटको प्रकृति हेरेर सरकारले अनिवार्य क्वारेन्टाइनलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले ज्वरोका बिरामी देख्ने बित्तिकै नडराउन स्वास्थ्यकर्मीलाई आग्रह गर्नुभयो। उहाँले ज्वरोका बिरामीले आवश्यक उपचार नपाउँदा जटिल अवस्था सृजना हुनेतर्फ सजग हुन सबैलाई आग्रह गर्नुभयो। आउँदाखेरि थप जटिल भएर मृत्युको मुखमा पुग्न सक्ने हुन्छ। यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यन्त गम्भीर रूपमा हेरेको छ। हामीले सबै चिकित्सकज्यूहरू सम्बन्धित सबै अस्पतालहरूसँग इन्डिभिजुअली कुरा पनि गरिराखेका छौँ। यो चाहिँ कुरा दोहोरिन्न, राम्रो हुन्छ अबदेखि भनेर हामीलाई विश्वास छ। यहाँहरूको हामीलाई ठुलो सहयोगको अपेक्षा छ र हाम्रो कर्तव्य पनि हो। प्रवक्ता देवकोटाले हरेक प्रदेशमा 1300 देखि 2500 सम्म र स्वास्थ्य सेवा विभागमा पनि यथेष्ट मात्रामा PPE मौजदात रहेकाले उपचारमा कमी नहुने पनि स्पष्ट पार्नुभयो। स्वास्थ्य मन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले व्यक्तिगत सुरक्षा सामग्री सही ढङ्गले प्रयोग गर्न चिकित्सकहरूलाई आग्रह गर्नुभयो। पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको चाहिँ प्रयोगको बारेमा एउटा चाहिँ गाइडलाइन बनाइएको छ र त्यो गाइडलाइन अनुसार चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ म स्वास्थ्यकर्मी मित्रहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। डाक्टर कार्कीले लकडाउनमा गर्न हुने वा नहुने विषयमा भ्रम रहेको भन्दै व्यक्तिगत दूरी कायम गरेर खेतीपाती, घाँसपात र गाईबस्तु चराउन मिल्ने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले निजी अस्पतालहरूलाई बिना शर्त कोरोना संक्रमितको उपचार व्यवस्था मिलाउन आदेश दिएको छ। अदालतले मङ्गलबार आदेश जारी गर्दै कुनै पनि वाहनामा कोरोना भाइरस संक्रमणको उपचार गर्नबाट पन्छिने छुट नरहेको भन्दै यस्ता उपचार गर्ने व्यवस्था मिलाउन आदेश जारी गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट अधिवक्ता पुष्पराज पौडेल समेतले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले सबै निजी स्वास्थ्य संस्थाले कोरोना संक्रमणको उपचार गर्ने व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको हो। अब बाँकी समाचार। सरकारले लगाएको लकडाउन कार्यान्वयन गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालय उदासीन देखिएको छ। कोरोना संक्रमण रोक्ने उद्देश्यले सरकारले लकडाउन गरे पनि यसको व्यवस्था गर्दै सर्वसाधारण काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जम्मा भएका हुन्। पहिलो चरणको लकडाउन अवधिभर सञ्चालन गर्न दिएको पासको अवधि सकिएकाले पनि मङ्गलबार पास लिन आउनेहरूको भिड बढेको हो। औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक
कुनै पनि व्यक्तिलाई घरबाट ननिस्किन बन्देज लगाए पनि प्रशासन कार्यालयमा न्यूनतम सामाजिक दूरी कायम नभएको हो। प्रशासनका अधिकारीहरूले झुण्डको रूपमा भेला भएकाहरूलाई नाम बोलाउँदै पास वितरण गरेको देखिन्थ्यो। लकडाउनको समयमा अत्यावश्यक क्षेत्रका कर्मचारी र सवारी साधनलाई आगमन सहज पार्न भन्दै सरकारले क्षेत्रअनुसार पास वितरण गर्ने निकाय तोकेपछि पास लिनेहरूको भिड बढेको हो। लकडाउनको समयमा घाँस टुटो नटुटोस् भन्ने उद्देश्यका साथ सरकारले स्थानीय तह मार्फत निम्न आय स्रोत भएका व्यक्तिलाई राहत दिने घोषणा गरेको छ। त्यसो त अहिले स्थानीय तहका कार्यालयहरूमा राहत लिने मानिसको घुइँचो देखिएको छ। यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित मित्र पार्कको। मानिसहरूको यो भिड लकडाउनको समयको हो, तर दृश्य हेर्दा त्यस्तो लाग्दैन। यद्यपि यो लकडाउनको 8औं दिन सरकारले दिने राहतको आशमा वडा कार्यालयमा आइपुगेका दैनिक ज्याला मजदुर गर्ने र असहायहरू हुन्। जति लकडाउन लम्बिँदै गयो उति नै गरी खाने श्रमिकहरूको अवस्था नाजुक बन्दै गएको छ। यस्ता वर्गलाई सरकारले आइतबार राहत दिने घोषणा गरेसँगै स्थानीय तहहरूमा राहत लिन आउनेको घुइँचो लागेको हो। डर लागेर मात्रै के प्राण पाल्नु पर्यो होइन। मुख्य कुरा त मजदुरी नभएपछि त प्राण त पाल्नै पर्यो। यस्तो दिएको छ अरे भनेपछि त आउनु पर्यो। त्यही हो। अब सरकारले यस्तो भिडभाडमा त आउन नहुने हो। अब सरकारले बोलिराखेको कुरालाई त यस्तरी आउनै नहुने हो। तैपनि पाइन्छ अरे भनेको आशले आएको हो। अब कसरी हेर्नुहोस् न, अब कामसाम छैन। अब हामी त कमाए खाने हो, नकमाए अब भोकै पर्ने हो। त्यो अब अस्तिकाल 1 बोरा चामल ल्याएको थियो, अब सक्न लागिसक्यो। त्यही भएर अब यहाँ खुलेको पनि छैन, घर जाने पनि समस्या छ होइन। अब कसरी घर जाने, अब यहाँ बसेर राहत दिएपछि त केही सहुलियत हुन्छ कि भनेर हामी आएको। सरकारले राहत दिनुभन्दा पहिले लागत सङ्कलनका लागि फर्म भर्न सुरु गरेको छ। फर्म भरेर गएका उनीहरूले राहत कहिले पाउने पत्तो छैन। दिनभरि काम गरेर साँझ बिहान छाक टार्ने यी मजदुरहरूलाई लकडाउनको समयमा पेट भर्न मुस्किल परेको छ। यद्यपि स्थानीय तहले राहत दिँदा दैनिक खाद्य आवश्यकता पुग्ने गरी राहत उपलब्ध गराउने र गर्भवती, अपङ्ग, दीर्घरोगी एवं टुहुरा बालबालिकालाई पहिचान गरी प्राथमिकीकरण गरिने जनाएको छ। अति विपन्न र ज्यालादारी गरेर गुजारा गर्ने र अहिले अब यो लकडाउनको समयमा जुन तपाईँको श्रम गर्न पनि असहज भएको अवस्था छ, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर अनि गर्ने भन्ने चाहिँ कुरा छ बजेटको सीमाभित्र रहेर। यद्यपि लकडाउनको अवधि बाहिर ननिस्कन आग्रह गरेको कुरा त परेको कुरा। 25 जना भन्दा बढी भेला नहुनु जारी गरेको निर्देशन समेत सरकारले आफैले पालना गरेको देखिएन। 2 मिटर सामाजिक दूरी कायम गर्न गरेको निर्देशन पनि यहाँ फिक्क देखियो। यस प्रकारको अव्यवस्थित भिड र चहल पहलले रोग संक्रमणको जोखिम बनाउने निश्चित छ। सरकारले जुन राहतको व्यवस्था गरेको छ यो चाहिँ घर घरमै व्यवस्था गर्ने निर्णय गरेदेखि झनै उचित हुने थियो जस्तो लाग्छ मलाई। यसरी भिडभाडमा मानिसहरूको भिडभाडले गर्दाखेरि मानिसहरूलाई धेरै नै त्रास भएको हामीले देखिन्छ। यसका लागि चाहिँ सरकारले सम्बन्धित सरकारले चाहिँ राम्रो व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध हामी मिडियाको तर्फबाट पनि गर्दछौँ। यो हो टेलिभिजनका लागि। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा 2 करोड रुपियाँ प्रदान गर्नुभएको छ। नेपालमा समेत कोरोनाको संक्रमण फैलिन सुरु भएपछि रोकथाममा सहयोग पुगोस् भन्ने उद्देश्यले सरकारले स्थापना गरेको कोषमा हिमानी कोष मार्फत रकम उपलब्ध गराएको पूर्व राजा शाहले उल्लेख गर्नुभएको छ। आज शाहद्वारा जारी विज्ञप्तिमा दुःख, कष्ट र आपद विपदको घडीमा सहयोग गर्नु सबैको कर्तव्य भएको बताइएको छ। सरकारले अपिल गरेको लकडाउनको लामो अवधिमा पनि कोरोना विरुद्ध लड्न एकताबद्ध भई धैर्य गरी मानिसहरू घरभित्रै बसेकोमा पूर्व राजा शाहले सराहना गर्नुभएको छ।
सरकारले कोरोना भाइरसबाट जोगिन भिडभाडमा नजानु, घरभित्रै बस्नु र नियमित सरसफाइमा ध्यान दिनु भन्दै नागरिकलाई सुझाएको छ। तर ललितपुरको धोबीघाट फसिरहेका 200 मजदुरको विषयमा भने सरकारको ध्यान पुगेको छैन। एक रिपोर्ट। क्षमताभन्दा बढी कैदी राखिएको कारागार जस्तो देखिने यो दृश्य ललितपुरको धोबीघाट स्थित मलपोखरीमा रहेको चिनिया कम्पनी CGCOCमा कार्यरत नेपाली मजदुर बसेको स्थलको हो। यहाँ कार्यरत एक मजदुरले आफूहरू समस्यामा परेकोले उद्धारको पहल गरिदिन आग्रह गरेपछि हामी मङ्गलबार दिउँसो उनीहरूको क्याम्पमा पुगेका हौं। यो हो टेलिभिजन टोली यहाँ पुग्दा मजदुर निकै दयनीय अवस्थामा बसिरहेको पाइयो। न खाना बस्नको राम्रो प्रबन्ध छ, न गतिलो शौचालय। शौचालय दुर्गन्धित मात्रै छैनन्, यिनमा ढोका समेत राखिएको छैन। जस्ताले छाएको र घेरिएको यी क्याम्पमा करिब 200 मजदुर कहर काटिरहेका छन्। हामीहरू लगभग 200 भन्दा एबभ नै छौँ। त्यो ठ्याक्कै डाटा त हामीले निकाल्न सकेका छैनौँ। असुरक्षा र बाहिर गएर हामीले डाटा सङ्कलन गर्न टाइम मिलेको छैन। त्यसमा हामी 200 भन्दा माथि 250 सम्मको हाराहारीमा छौँ। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले एक सातादेखि लकडाउन गरेको अवस्था छ। मानिस बीच निश्चित दूरी कायम गर्न चिकित्सकले सल्लाह दिएको दिएछन्। भिडभाडमा संक्रमण फैलिने डरमा मुलुक नै लकडाउन भएका बेला चिनिया कम्पनीले यी कामदारको सुरक्षामा पटक्कै ध्यान दिएको छैन। कतिसम्म भने कामदारका लागि एक डल्ला साबुनको समेत व्यवस्था छैन। मास्क र सेनिटाइज त परको कुरा। पानी पनि कहाँको पानी खुवाउँछ हामीलाई थाहा छैन, न उमेरले खान पाउँछ हामीले, न के छ। किनकि भोलिको स्थितिमा के हुन्छ कसो हुन्छ। एकजना यहाँ यत्रो मान्छे छ न, एकजनामा लाए पनि सबै लाग्छ। त्यस कारणले हामीलाई सेवा सुविधा दिनु पर्यो। हामीले गृह जिल्लासम्म पठाउन सुविधा हामीलाई गर्नु पर्यो। हाम्रो यो आज्ञा चाहिँ गृह मन्त्रालयसँग हामीले पुग्न चाहन्छौँ। जसले कपडाको मास्क लगाएका छन् ती आफैले खरिद गरेका हुन्। सरकारले निश्चित दूरी कायम गर्न आग्रह गरिरहेका बेला यहाँका मजदुर एउटै कोठामा 15 देखि 20 जना कोचिएर सुत्नुपर्ने बाध्यता छ। यस्तो अवस्थाबाट मुक्ति पाएर उनीहरू घर जान चाहन्छन्। आफ्नो कठिन अवस्थाका विषयमा प्रहरी र प्रशासनलाई जानकारी गराए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। काम गरियो, काम गरेर 3,000-3,500 रुपियाँ हातमा दिए। त्यसपछि केही पनि मतलब प्रशासनसँग बिहानभरि कुरो गरियो। प्रशासनले भन्छ कि तपाईँहरू आफै जानुहोस् भन्छ। हामी जाने भए प्रशासन के को अगाडि? हामी किन भनेपछि हामी भनेको त लेबरी काम गर्ने, नजानेर त लेबर गर्छ। मजदुरको लागि त के भनेपछि मजदुर केही नजानेर मजदुर गर्छ है। त्यसको लागि केही सुविधा पाएन हामीले। चाइनाले भन्छ उता नाइकेलाई भन्छ, नाइकेले भन्छ चाइनालाई भन्छ। अनि हामी कहाँ जाने त? हाम्रो केही पनि सुविधा छैन। त्यो भएर हामी चाहिँ सुरक्षित हुनु पर्यो। पैसाको हामीलाई मतलब छैन। चिनिया कम्पनीले बागमतीको ढल प्रशोधन केन्द्र निर्माणको ठेक्का पाएको छ। यहाँ कार्यरत मजदुरलाई 10 दिन यता कामविहीन बनाइएको छ। काम बिनाको तलब नदिने भनेको र त्यसैले आफूहरूलाई घर फर्काउने वातावरण बनाउन पहल गर्नुपर्ने यी मजदुरहरूको एउटै मात्रै माग छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, यो टेलिभिजन, ललितपुर। उहाँहरूको समस्या हामीले सुनिसकेका छौँ। उहाँहरूको एउटै भनाइ छ, यो जुन कोरोना भाइरसको जोखिम मात्र होइन, यहाँ उहाँहरू जसरी बस्नु भएको छ अत्यन्तै दयनीय रूपमा बस्नु भएको छ। एउटा कारागारका कैदीलाई पनि योभन्दा राम्रो व्यवस्थित तरिकाले राखिएको होला, तर उहाँहरू त्योभन्दा नाजुक तरिकाले बस्नुभएको छ। एकै ठाउँ 15-20 जना कोचिएर सुत्नुपर्ने, बस्नुपर्ने बाध्यता उहाँहरू सामु छ। खानेपानीको राम्रो व्यवस्था गरिएको छैन, खानाको पनि उचित प्रबन्ध नभएको पाइएको छ। उहाँहरूलाई अहिले एउटै मात्रै भनाइ छ, उहाँहरूको एउटै चाहना छ कि सुरक्षित रूपमा घरसम्म पठाइयोस्, आफूले पाउनुपर्ने सेवा सुविधा दियोस्, तलब दियोस् र साथै यहाँ बस्दाखेरिको पनि तलब दियोस्। किनकि यहाँ उहाँहरूलाई अहिले 10 दिन यता कामविहीन बनाइएको छ। भेडा बाख्रा कोचे जसरी गरेर राखिएको छ। गर्मीको समय छ, जस्ता पाताको टिनको एउटा छाप्रोमा उहाँहरूलाई कोचेर राखिएको छ। यहाँ एकदमै अमानवीय ढङ्गले उहाँहरूलाई राखिएको छ। यसमा नेपाल सरकारले, प्रशासनले विशेष ध्यान दिनुपर्छ। उहाँहरूलाई उचित तरिकाले उद्धार गरिनुपर्छ भनेर हामी पनि जोरदार माग गर्न चाहन्छौँ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, ललित। अब बाँकी समाचार। अभाव भएको गुनासो आएपछि नेपाल आयल निगमले आफै ग्यास वितरण गर्न थालेको छ।
निगमले आजदेखि घुम्ती ग्यास वितरणको सुरुवात गरेको हो। एक रिपोर्ट। कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनसँगै काठमाडौँ उपत्यकामा बसोबास गर्ने विपन्न वर्गका मानिसलाई दैनिक उपभोग्य वस्तुको जोहो गर्न निकै कष्ट भएको छ। लकडाउनका कारण अति आवश्यक बाहेकका सेवा बन्द हुँदा बजारमा खाद्यान्नका साथै एलपी ग्यासको कृत्रिम अभाव सृजना भएको छ। खाद्यान्न र तरकारीको जेनतेन जोहो भए पनि खाना पकाउने ग्यास पाउन मुस्किल भएको उपभोक्ताहरूको गुनासो छ। सर्वसाधारणको यही समस्यालाई मध्यनजर गरी आयल निगमले मंगलबारदेखि लकडाउनको अवधिभरका लागि घुम्ती ग्यास बिक्री वितरण सुरु गरेको छ। निगमले अस्पताल, वृद्ध आश्रम, बिरामी, असहाय, अनाथालय र फरक क्षमता भएकालाई लक्षित गरी ग्यास वितरण सुरु गरेको हो। त्यस्तै क्रिया बसेको घर, बाल आश्रम, बाल गृह, सुधार गृह, कारागार, निशुल्क भोज गराउने निकाय संस्था वा व्यक्ति, सरकारले तोकेको क्वारेन्टाइन तथा अति आवश्यक काममा खटिएका मजदुर तथा कर्मचारीलाई घुम्ती सेवा मार्फत ग्यास उपलब्ध गराउने व्यवस्था गरिएको हो। निगमले साधारण उपभोक्तालाई 12 वर्गमा विभाजन गरेर टेकु स्थित कार्यालयबाट ग्यास वितरण थालेको छ। यो अहिलेको यो लकडाउनले गर्दा असहाय, अशक्त जो चाहिँ अलि पर गएरसम्म पनि ग्यास लिन सक्ने स्थितिमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेवा नजिकैबाट दियौँ भन्ने एउटा अभिप्राय हो भने, अर्को चाहिँ के हो भने एलपिजीको कुनै सर्टेज पनि छैन, इम्पोर्ट भइरहेको छ, होटल व्यवसायहरू बन्द छन्। यति धेरै इम्पोर्ट बढ्दा पनि जनतालाई चाहिँ एकदमै उहाँहरूले चाहिँ इन्सेक्युर फिल गरेर चाहिँ जुन हिसाबले चाहिँ भण्डारण गर्न लाग्नु भएको छ सिलिन्डरहरू, त्यो चिज दुईटा चिजलाई चाहिँ एउटा चाहिँ ग्यास छ, तपाईँहरू आत्तिनु पर्दैन। विपदको समयमा निगमले सुरु गरेको घुम्ती ग्यास वितरण सकारात्मक भएको सर्वसाधारण बताउँछन्। बजारमा भइरहेको अभाव र कालो बजारीलाई यसले निरुत्साहन गर्ने उनीहरूको भनाइ छ। एकदमै सकारात्मक रूपमा ल्याएको छु मैले, किन भन्दा अहिले अब देशमा यस्तो अवस्थामा यो आयल निगमले घुम्ती सेवाबाट जो अशक्त असहाय छन् उनीहरूलाई ग्यास दिनु चाहिँ एकदमै राम्रो कुरो। अब यो आपतको बेलामा यो चाहिँ सहयोगको रूपमा, यो चाहिँ ठुलो एउटा सहयोगको रूपमा मैले। काठमाडौँ चक्रपथ क्षेत्रभित्रका उपभोक्ताले निगमले तोकेको सम्पर्क नम्बरमा सम्पर्क गरेर ग्यास लिन सक्नेछन्। लकडाउन अवधिभर ग्यास नपाए गुनासो राख्न निगमले 5 वटा नम्बर दिएको छ। 0142 64 600 वा 0142 63 485 अर्थात् मोबाइल नम्बर 98 512 012 62 वा 98 510 67 724 वा 98 479 53 163 मा सम्पर्क गरेर ग्यास लिन निगमले उपभोक्तालाई आग्रह गरेको छ। कोरोना संक्रमण फैलावटबाट बच्नका लागि तरकारी बजारहरूले पनि थप सतर्कता अपनाउन थालेका छन्। सरकारले लकडाउनको समयमा पनि तरकारी लगायतका अत्यावश्यक सामग्रीका पसल खोल्न अनुमति दिएकाले बिहान साँझ सर्वसाधारणको तरकारी बजारमा भिड बढ्न थालेपछि बजार व्यवस्थापन समितिहरूले थप सतर्कता अपनाउन थालेका हुन्। उनीहरूले कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियमलाई पालना गर्न गराउनका लागि 3 फिट दूरीमा सेतो गोलो घेरा लगाएका छन्। तरकारी किन्न जाने सबैले सो गोलो घेरामा बसी तरकारी लिनुपर्ने व्यवस्था मिलाइएको छ। हामीसँग अझै समाचार बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 39,000
नागेको छ। सङ्क्रमितको सङ्ख्या 8 लाख नागेको छ भने उपचारपछि निको हुने मानिसको सङ्ख्या 1,72,000 पुगेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट हालसम्म इटलीमा 11,600 को मृत्यु भएको छ भने स्पेनमा 8,200 र अमेरिकामा 3,200 को मृत्यु भएको छ। चीनमा भने कोरोना सङ्क्रमण रोकिँदै गएको छ। यसैबीच विश्व बैंकले चीनलाई कोरोना भाइरसका कारण उसको अर्थव्यवस्थाको वृद्धि दर रोकिन सक्ने चेतावनी दिएको छ। विश्व बैंकले पूर्वी एसियामा 1.1 करोड जनसङ्ख्या गरिबीको जालमा फँसेको जनाउँदै भाइरसको महामारीले अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा गहिरो चोट लाग्ने बताएको हो। अब बाँकी समाचार। गणतन्त्र कङ्गोका पूर्व राष्ट्रपति ज्याक जोकिम यम्बीको कोरोना भाइरसका कारण ज्यान गएको छ। अल जजिराका अनुसार उनको 81 वर्षको उमेरमा पेरिस अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। उनको छोरालाई उद्धृत गर्दै अल जजिराले जनाएअनुसार उनीमाथि कोरोना भाइरसको लक्षण देखिएपछि अस्पताल भर्ना गरिएको थियो। उनले सन् 1977 देखि 1979 सम्म कङ्गोको शासन सत्ता सम्हालेका थिए। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोनाको सङ्क्रमणले अहिलेसम्म कङ्गोमा केवल 19 जनाको मात्रै ज्यान गएको छ। योम्बी कङ्गोको डेमोक्रेसी एन्ड डेभलपमेन्ट पार्टीका संस्थापक हुन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि पुनः प्रमुख समाचार एकपटक। विदेशबाट आएकालाई क्वारेन्टाइनमा कडाई गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। व्यक्तिगत सुरक्षा सामग्री दुरुपयोग नगर्न स्वास्थ्यकर्मीलाई सुझाव। बिना शर्त कोरोना सङ्क्रमितको उपचार गर्न निजी अस्पताललाई सर्वोच्च अदालतको आदेश। स्वास्थ्यकर्मीको सुरक्षा व्यवस्था मिलाउन निर्देश। लकडाउनको खिल्ली उडाउँदै काठमाडौँ प्रशासन कार्यालयमा मानिसको घुइँचो। राहत दिने नाममा ओडामा भिड बढाइँदै। ललितपुरको धोबीघाट स्थित चिनिया कम्पनीमा काम गर्ने 200 श्रमिकमाथि अत्याचार। न्यूनतम सेवा सुविधाबाट वञ्चित, घर जान पनि दिइएन। र कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 39,000 नाग्यो। कङ्गोका पूर्व राष्ट्रपति योम्बीको निधन। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।